यस स्लाइड शेयर भइरहेछ। हेलो हजुर सर भइरहेछ। हिजो हामीले ड्युरेसन गरेका थियौँ र यो फर्मुला गरेर एउटा इक्जाम्पल यसलाई पनि गराएको थिएँ मैले। अब त्यसपछि आज ड्युरेसन एन्ड इम्युनाइजेसन, हामी इम्युनाइजेसनलाई थ्योरिटिकल पार्ट हो, तिमीलाई त्यो पछाडि राखिदिएको त्यो हेर पोर्टफोलियो ड्युरेसन भन्नुहुन्छ। पोर्टफोलियो ड्युरेसनलाई हामीले वेटेड एभरेज ड्युरेसन अफ द बोन इन्भल्भ इन द बोन पोर्टफोलियो। हामीले बनाएको बोन पोर्टफोलियोमा जतिवटा बोन इन्भल्भ भएको छ त्यो इन्भल्भ भएका बोनहरूको वेटेड एभरेज म्याचुरिटी पिरियडलाई हामीले ड्युरेसन अफ द पोर्टफोलियो भनेर भन्छौँ। हामी जस्तै 5 वटा बोनको पोर्टफोलियो बनायौँ अथवा 10 वटा बोनमा लगानी गरेर बोन पोर्टफोलियो बनायौँ भने हरेक बोनको ड्युरेसनलाई त्यो रेस्पेक्टिभ बोनको वेटले मल्टिप्लाई गर्दा जतिसम्म भ्यालु आउँछ त्यो नै हाम्रो पोर्टफोलियो ड्युरेसन भनेर भन्छौँ। पोर्टफोलियो एक्सपेक्टेड रेट अफ रिटर्न निकालेको जस्तै ड्युरेसन पनि त्यसरी नै निकाल्छौँ। जस्तै पोर्टफोलियो ड्युरेसन इक्वल टु समेसन डी इन्टु डब्लु अथवा ड्युरेसन इन्टु वेट हो। त्यो भनेको D1 इन्टु W1 ड्युरेसन अफ बोन 1 इन्टु वेट अफ बोन 1 प्लस ड्युरेसन अफ बोन 2 इन्टु वेट अफ बोन 2 प्लस डट ड्युरेसन अफ बोन टी इन्टु वेट अफ बोन टी गरेर निकाल्छौँ। अब यसका केही फिचरहरू, द फिचर्स अफ म्याकुलेज ड्युरेसन क्यान बी प्रेजेन्टेड एज फलोज। फर्स्टमा हायर कुपन रेट अफ प्रोमाइस इन्ट्रेस्ट पेमेन्ट लोअर द ड्युरेसन। हाम्रो कुपन रेट हाई भयो भने ड्युरेसन चाहिँ कम हुन जान्छ है भनेको छ। द्याट मिन्स देयर इज अपोजिट रिलेसनसिप बिट्विन द ड्युरेसन एन्ड कुपन रेट। कुपन रेट इन्क्रिज भयो भने ड्युरेसन घट्छ, कुपन रेट डिक्रिज भयो भने ड्युरेसन बढ्छ। हायर यील्ड टु म्याचुरिटी लोअर द ड्युरेसन। अब वाइटिएम र ड्युरेसनमा पनि हाम्रो अपोजिट रिलेसनसिप हुन्छ। यदि म्याचुरिटी पिरियड यील्ड टु म्याचुरिटी बढेको छ भने ड्युरेसन घट्न जान्छ, यदि यील्ड टु म्याचुरिटी घट्यो भने ड्युरेसन बढ्न जान्छ। त्यसै गरेर अर्को छ ड्युरेसन इन्क्रिजेस विथ म्याचुरिटी पिरियड डिक्रिजिङ रेट भनेर छ। अब म्याचुरिटी पिरियड र ड्युरेसनमा फेरि पोजिटिभ रिलेसनसिप हुन्छ। यदि म्याचुरिटी पिरियड डिक्रिज भयो भने ड्युरेसन पनि डिक्रिज हुन्छ, म्याचुरिटी पिरियड इन्क्रिज छ भने ड्युरेसन पनि इन्क्रिज हुन्छ। त्यसैले सिग्निफिकेन्स अफ क्यालकुलेटिङ म्याकुलेज ड्युरेसन, यसको सिग्निफिकेन्स के? MD helps in maturity matching of the bone. The investment horizon of the bone should equal to म्याकुलेज ड्युरेसन अफ द सेम बोन। इन्भेस्टमेन्ट होराइजन र अथवा ड्युरेसन अफ द बोन चाहिँ एउटै हुने गरी हामीले इन्भेस्टमेन्ट गर्यौँ भने बोनलाई इम्युनाइज गर्न सकिन्छ, रिस्कलाई घटाउन सकिन्छ भन्छ। हायर द म्याकुलेज ड्युरेसन, हायर विल बी द इन्ट्रेस्ट रेट रिस्क एज इन्डिकेटेड बाई elasticity of interest. Elasticity of interest rate and maculous duration are numerically and conceptually the same things. It is also useful in analyzing and managing the systematic risks of the bond portfolio. कुनै पनि बोन्ड पोर्टफोलियोको सिस्टमेटिक रिस्कलाई म्यानेज गर्नको लागि युज गरिने टुल्सको रूपमा ड्युरेसनलाई लिन्छ। अब हामीले मोडिफाई ड्युरेसन किन निकाल्ने? अबको पार्ट छ पहिला रुल्स अफ ड्युरेसन, त्यसपछि आएर एस्टिमेटेड प्राइस चेन्ज बाई युजिङ ड्युरेसन। रुल्स रिगार्डिङ द ड्युरेसन। रुल नम्बर 1 मा ड्युरेसन अफ जीरो कुपन बोन इक्वल्स इट्स टाइम टु म्याच्योरिटी। पहिलो रुल छ जीरो कुपन बोन, यो यादै गर्ने है, जीरो कुपन बोनको ड्युरेसन हामी क्यालकुलेट गर्नै पर्दैन। जीरो कुपन बोनको ड्युरेसन जहिले पनि म्याचुरिटी पिरियड बराबर हुन्छ। 5 इयर जीरो कुपन बोन, 10 इयर जीरो कुपन बोन भन्यो भने ड्युरेसन अफ जीरो कुपन बोन 5 इयर 10 इयर डाइरेक्ट हुन जान्छ। रुल नम्बर 2, होल्डिङ म्याचुरिटी पिरियड कन्स्ट्यान्ट, अ बोन्स ड्युरेसन इज हायर
when the coupon rate low. अब अरू कुरा यथावत रहेको अवस्थामा यदि कुपन रेट कम भयो भने ड्युरेसन बढ्न जान्छ. Rule number 3. Holding the coupon rate constant, a bond's duration generally increases with the time to maturity. यदि कुपन रेट कन्स्ट्यान्ट छ तर म्याचुरिटी पिरियड इन्क्रिज हुँदै गएको छ भने ड्युरेसन पनि बढ्दै जान्छ है भन्नु छ. Rule number 5. Holding other factor constant, the duration of coupon bond is higher when bonds yield to maturity low. कुपन बोनको ड्युरेसन चाहिँ yield to maturity कम हुँदै जाँदा यो बढ्न जान्छ भन्नु छ. भने लास्ट रुल छ ड्युरेसन अफ पर्पेचुअल बोन्ड इक्वल टु डाइरेक्ट 1 प्लस y डिभाइड बाई y गरेको छ. 1 प्लस ytm डिभाइड बाई ytm गरेर निकालिन्छ. हामीले उता गरेको फर्मुला त डाइरेक्ट हाम्रो रिडिमेबल बोन्डको लागि थियो. त्यसले गर्दा पर्पेचुअल बोन्डको लागि त 1 प्लस y डिभाइड बाई y गरेका छौँ. y भनेको ytm हो. जिरो कुपन बोन्डको लागि त ड्युरेसन अलवेज इक्वल टु म्याचुरिटी पिरियड भन्नु. अब यही ड्युरेसनलाई युज गरेर हामीले बोन्डको प्राइसमा कति पर्सेन्टले चेन्ज भयो त त्यो निकाल्न पनि सक्छौँ. एस्टिमेटिङ द प्राइस चेन्ज युजिङ ड्युरेसन. long term bond are more sensitive to the interest rate movement than are the short term bond. The market interest rate मा आएको चेन्जेस को कारणले गर्दा बोन्ड को प्राइस मा पनि चेन्ज आउँछ. तर त्यो चेन्ज आउने पार्ट चाहिँ लङ टर्म बोन्ड को भन्दा सर्ट टर्म बोन्ड को भन्दा जहिले पनि लङ टर्म बोन्ड मा चाहिँ बढी प्राइस चेन्ज देखिन्छ भन्नुहुन्छ. The duration measures enables us to quantify this relationship. It can be shown that when interest rate change, the proportional change in bond price can be related to the change in its yield to maturity. अब बोन्ड को प्राइस जुन प्रोपोर्शनल प्राइस चेन्ज हुन्छ यो चेन्ज कहाँबाट आउँछ भन्दा yield to maturity मा आएको चेन्जेस को कारणले गर्दा बोन्ड को प्राइसमा पनि चेन्ज देखिन्छ. अब an adjusted measure of duration called modified duration. अब यस्तो अवस्थामा हामीले ड्युरेसनलाई एडजस्ट गर्नुपर्ने हुन्छ. An adjusted measure of duration called modified duration can be used to approximate the interest rate sensitivity of the state bond. अब approximate change in bond price due to the change in market interest rate कति भन्यो भने त हामी modified duration बाटै निकाल्न सक्छौँ. अब त्यस्तो अवस्थामा हामीले मोडिफाइड ड्युरेसन इक्वल टु ड्युरेसन डिभाइड बाई 1 प्लस ytm अथवा d डिभाइड बाई 1 प्लस ytm गरेर मोडिफाइड ड्युरेसन निकाल्छौँ. अब यो मोडिफाइड ड्युरेसनले के कुरालाई इन्डिकेट गर्छ त हामीले मोडिफाइड ड्युरेसन ल 2 इयर्स भनेर निकाल्यौँ अथवा 5 इयर्स भनेर निकाल्यौँ भने 1% ले ytm मा चेन्ज आयो भने 5% ले प्राइसमा चेन्ज आउँछ है भनेको छ. 1% ले ytm मा इन्क्रिज भयो भने 5% ले प्राइसमा डिक्रिज हुन जान्छ. 1% ले प्राइसमा डिक्रिज भयो भने डिक्रिज भयो भने 5% ले प्राइसमा इन्क्रिज हुन जान्छ. यसको अपोजिट रिलेसनशिप हुन्छ. It has been shown that price movement of state bond will vary proportionally with modified duration for small change in yields, especially in an estimate of the percentage change in bond price equal to the change in yield time modified duration. Percentage change in price of state bond or price volatility is equal to कति पर्सेन्टले चेन्ज भयो त बोन्डको प्राइसमा भन्दा पर्सेन्टेज चेन्ज इन प्राइस अथवा पर्सेन्टेज डेल्टा पी इज इक्वल टु माइनस डी डिभाइड बाई 1 प्लस वाई इन्टु डेल्टा वाई. किन माइनस डी राख्यौँ भन्दा हाम्रो पर्सेन्टेज चेन्ज वाइटिएमसँग अपोजिट रिलेसनमा हुन्छ त्यस कारणले गर्दा नेगेटिभ राख्यौँ. अथवा माइनस डी डिभाइड बाई 1 प्लस वाई भनेको माइनस मोडिफाइड ड्युरेसन इन्टु डेल्टा वाई वेयर minus d divided by 1 plus y is equal to modified duration. Delta y is equal to change in yield to maturity, that is new ytm minus old ytm गरेर निकाल्छौँ. Percentage change in price is equal to the estimated percentage change in bond price गरेर निकाल्छौँ.
अब यसमा हामीले गर्नुपर्ने पार्ट यो छ। अब एउटा एक्जाम्पल छ यसमा। Consider a bond with Macaulay duration 8 years. Bond को duration हामीलाई 8 years दियो and YTM is equal to 0.10 अथवा 10%. Assume that you expect the bond YTM to decline to 9.25%. अब YTM घटेर 9.10% बाट घटेर 9.25% मा जान्छ। Calculate the modified duration. Calculate the modified duration based on semi-annual interest and percentage change in bond price. Semi-annual interest को आधारबाट निकाल र percentage change in bond price पनि निकाल है भन्नुहुन्छ। अब यसको लागि हामी निकाल्दा modified duration हामी निकाल्दैछौँ। Modified duration is equal to duration divided by 1 plus YTM गर्नुपर्ने हो, तर semi-annual interest paid हुन्छ, त्यसकारण गर्दा YTM divided by 2 is equal to 8 divided by 1 plus 0.10 divided by 2. यो गर्दा 7.62 years भनेर निकाल्यो। 8 divided by 1.05 गर्दा 7.62 years. The estimated percentage change in price of the bond निकाल्दैछौँ। यसको अर्थ 7.62 years आउनुको अर्थ यदि YTM मा 1% ले चेन्ज आयो भने बोन्ड को प्राइस में 7.62% ले चेन्ज हुन्छ। त्यो भन्नुको अर्थ YTM 1% ले डिक्रिज भयो भने बोन्ड को प्राइस में 7.62% ले इन्क्रिज हुन्छ। YTM 1% ले इन्क्रिज भयो भने बोन्ड को प्राइस में 7.62% ले डिक्रिज हुन जान्छ। अब पर्सेन्टेज चेन्ज इन प्राइस डेल्टा पी इज इक्वल टू माइनस मोडिफाइड ड्यूरेशन इन्टु डेल्टा वाई आई अथवा डेल्टा वाई minus 7.62 into change in YTM is equal to new YTM minus old YTM. New YTM 9.25% minus old YTM 10% अथवा minus 0.0925 minus 0.10 गर्दा हामीले आयो minus 0.75 यो चेन्ज निकाल्यौं। माइनस माइनस प्लस हुन गयो मल्टिप्लाई गर्दा यो गर्दा हामीले 5.72%। यदि बोन्ड को प्राइस बोन्ड को YTM मा 0.75% ले डिक्रिज भयो भने बोन्ड को प्राइस मा 5.72% ले इन्क्रिज हुन जान्छ भनेर डिसिजन दिन्छौं। तल डिसिजन मा दियौं दिस इन्डिकेट दैट बोन्ड प्राइस शुड इन्क्रिज बाइ 5.72% in response to the 75 basis point अथवा 0.75% decline in YTM. If the price of bond before the decline in interest rate was 900, interest rate decline हुनुभन्दा अगाडि 900 थियो भने the price after the decline in interest rate should be approximately 900 into 1.0527. 1 plus 0.0572 गर्दा 951.48 पुग्दो रहेछ। यदि YTM डिक्लाइन हुनुभन्दा अगाडि प्राइस 900 थियो भने YTM 0.75% ले डिक्रिज भयो भने YTM बढेर प्राइस बढेर 951.48 पुग्छ है भनेर हामीले गरायो। ल यसमा गर्नुपर्ने कुरा यो इम्युनाइजेसनको पार्ट र थ्योरेटिकल पार्ट छ। अनि बोन्ड इन्भेस्टमेन्ट स्ट्राटेजी छ, प्यासिभ स्ट्राटेजी र एक्टिभ स्ट्राटेजी, यसलाई हेर्दै गर। अब यसमा क्वेशन कन्फ्युज भएको क्वेशनहरु भन, त्यसपछि यसलाई छ सर 13 नम्बर त्यो रियलाइज्ड यील्ड वाला रियलाइज्ड यील्ड निकाल्यो YTM निकाल भनेको हो। क्वेशन नम्बर 13 आन्सरै आएन, आन्सर मिल्दैन, YTM नै निकाल्नु पर्ने रियलाइज्ड यील्ड। क्वेशन नम्बर 13 को यस सर त्यो रियलाइज यील्ड वाला RCY को फर्मुला युज गर्ने हैन र? होइन, रियलाइज कम्पाउन्ड यील्ड भन्यो भने RCY ए के भनेको छ, रियलाइज यील्ड मात्र भनिरहेको छ हो। हजुर, रियलाइज कम्पाउन्ड यील्ड भन्यो भने RCY निकाल्ने हो। हामीलाई कम्पाउन्ड यील्ड भनेको छैन, खाली रियलाइज यील्ड मात्र भनेको छ, रेट अफ रिटर्न।
हेर त रियलाइज यील्ड एन्ड एचपिआर त मिल्यो होला नि एचपिआर त्यो माथिको नमिलेर तलको गर्दै गरिनु assume that an investor pay 800 for a long term bond that carries an 8% coupon in 3 years. He hopes to sell the issue for 950. If his expectation comes true, what realized yield will investor earn भन्दास अब कति रेट अफ रिटर्न अर्न गर्ला र अर्को चाहिँ 9 मन्थको रेट अफ रिटर्न कति होला भनेर सोधेको छ पख है यसमा एकैछिन यसो गर ल क्वेसन नम्बर 13 मा हेर त करेन्ट प्राइस V0 दिएको छ 800 coupon rate C is equal to 8%. After 3 years, selling price V3 is equal to 950. Assume par value YAM is equal to 1000. YAM is equal to हाम्रो 3 years दिएको छ maturity periods. Annual interest I is equal to C into YAM गर्दा ₹80. Realized yield or YTM is equal to what? 9 month HPR is equal to what? अब यहाँ सोल्युसनमा हामीले त्यहाँ फ्युचर भ्यालु 950 राखेर निकालेको छ तर YTM निकाल्दा हामीले पार भ्यालु नै राख्नु पर्ने हुन्छ पहिला त निकाल्छौं हामी एप्रोक्सिमेट YTM is equal to I plus M minus V0 divided by N whole divided by M plus 2V0 divided by 3 यो गर्दा हामीले यो निकाल्दा त कति आउँछ यो यहाँ मिस्टेक छ कि जस्तो लागिरहेछ 80 plus 1000 minus 800 यस हाम्रो यो होल्डिङ पिरियड 3 इयर्स मात्र रहेछ पख यहाँ 800 भन्ने ठाउँमा हामीले याम त 950 राख्नु पर्ने हुन्छ पख फ्युचर भ्यालु किनकि हामीले यसको म्याचुरिटी पिरियड कति 3 वर्ष मात्र होल्ड गर्छ भनिरहेछ यहाँ 950 आउँछ 3 वर्षपछि 950 आउँछ यहाँ पनि 950 ल निकाल त यो 130 आउँछ कति 50 डिवाइड बाइ 3 कति हुन्छ ए 50 मैले चाहिँ 50 डिवाइड बाइ 3 प्लस 80 गरेको त्यति गरे त त्यो गरे त 130 130 हुन्छ 50 डिवाइड बाइ 3 मात्र गर्दा 130 हुँदैन 50 डिवाइड बाइ 3 गर्दा 16 कति 950 हैन नि त सर 950 माइनस 800 150 भयो ए 150 यस अनि यो 9 कति 130 हो हजुर सर 130 डिवाइड बाइ यो गर त 2 into 800 divided by 3 plus 950 गर्दा 1483 0.33 यो निकाल त 0.0876 हुँदैन फेरि गर 130 0.08 म सरी तलको फेरि क्याल्कुलेट गर्छु यो तलको मिस्टेक भयो ए प्लस 950 पनि छ 1483.33 नै आयो त कसरी आउँछ त्यति 8 दुना 16 1600 प्लस 950 कति हुन्छ ए 1600 डिवाइड बाइ 3 गरेछु नि 1600 त्यति मात्र गर्न पाइएन यो 1600 प्लस 950 डिवाइड बाइ 3 गर बल्ल 850 0.1529 आउँछ हो 0.1529 हो 1529
अब यो भनेको 15.29%, 15.29%। अब ट्राई एट लो रेट 15% मा ट्राई गर, ट्राई एट लो रेट। अब यो हायर रेटमा त हामीले ट्राई गरिरहेको छौँ त है। सर हामीले यो एम को ठाउँमा 950 किन युज गरेको अरे? किनभने उसले 950 आउँछ भनिरहेको छ। पैसाले भनेको थिएन नि त, योभन्दा अगाडि त सेलिङ प्राइस मात्र हुन्थ्यो, म्याचुरिटी पिरियड पछि 1000 फिर्ता हुन्थ्यो भनेर भनिरहेको छ। हामीलाई 3 वर्षपछि 950 मा हामी सेल गरेर बेच्छौँ भनेर भनिदियो। पैसाले त्यही भनेको कारणले गर्दा। अब पहिला ट्राई एट लो रेट निकाल त, ट्राई एट लो रेट अथवा हायर रेट। ट्राई एट लो रेट यसमा मैले यसलाई कपी गरेँ है, कट माथि। यहाँनिर राखेँ, कन्ट्रोल भी। ट्राई एट लो रेट, हायर रेट भएको ठाउँमा लोअर रेट, केडी इक्वल टु 15%, 15%। अब यो फर्मुला यही नै भयो। याम भनेको ठाउँमा 950 राख्ने हो, 100। यो 17 बनाएको यहाँ 15%, 15। यो 950 यहाँ चाहिँ 15% को फ्याक्टर हेर त। PVI अफ ए 15% 3 years र PVI अफ 15% 3 years। सर 15% 3 years मा 2.2832 2.2832। त्यसै गरेर के PVIF हेर त। PVIF को 0.6575। 6575। टोटल भ्यालु निकाल। 950 छ है फेरि त। 182.656 प्लस 807.28। 807.28। अब लो रेटमा हामीलाई चाहिने भ्यालु भन्दा बढी आयो। अब हामी यहाँ राख्छौँ 800 लेस देन हाम्रो 807.28। यदि लो रेटमा भ्यालु चाहिने भ्यालु भन्दा चाहिने भ्यालुसँग इक्वल आएन भने बढी आउनु पर्थ्यो, बढी आयो। हामीलाई चाहिने भ्यालु 800 थियो, यो भन्दा बढी आयो। अब ट्राई एट हायर रेट 16%। यहाँ लो भनेको ठाउँमा हायर रेट 16%। हायर रेट 16%, केडी इक्वल टु 16%। यहाँ फर्मुला यही नै, खाली यहाँ 1000 भनेको ठाउँमा 950। अब यहाँ भ्यालु राख, यो यही नै हुन्छ, यो 950। यो निकाल त कति आउँछ टोटल? टोटल 950 गरेर 788.34। 788.34। अब इन्टरपोलेसन गर्नु पर्यो। HR LR हामीलाई भइहाल्यो। अब 800 ग्रेटर देन, यहाँ चाहिँ 800 ग्रेटर देन 788.34। अब
इन्टरपोलेसन गर्दाखेरि HR इक्वल टु 16%, YLR equal to 15%, V0 8 HR equal to 788.34, 788.34, V0 8 YLR 807.28, 807.28, and V0 equal to 800. Our actual realized yield or YTM, actual realized yield YTM or YTM equal to YLR plus V08 YLR, V08 YLR minus V0 divided by V08 YLR minus V08 HR into HR minus LR, HR minus LR equal to LR 15% plus V08 LR हाम्रो 800 7.28, 807.28 minus 800 actual V0 divided by 807.28 minus 88.34 into HR 16 minus 15. ल निकाला त 15.38%. 15.38%. 38%. अब त मिल्यो हजुर सर मिल्यो 38%. अब अर्को 9 month HPR निकाला भनिरहेछ. 9 month HPR एनुअल इन्ट्रेस्ट 80 छ. अब 9 month HPR निकाल्नको लागि पहिला त हामीले 9 month को इन्ट्रेस्ट निकाल्नु पर्यो. 1 वर्षको इन्ट्रेस्ट कति त 80 छ. 9 month इन्ट्रेस्ट अमाउन्ट इक्वल टु 80 डिवाइड बाई 12 इन्टु 9 गर्दा ₹60. अब 9 month HPR इक्वल टु EP minus BP plus I divided by BP. EP 950 minus 800 plus 9 month को interest 60 divided by 800. यो गर्दा 0.2625 equal to 26.25% भनेर निकाल्यो. यसमा कन्फ्युज छ? नो सर बुझ्यो. अब यो ड्युरेसन को नि गर भनिरहेको छु. ड्युरेसनमा कुन कन्फ्युज छ? सर ड्युरेसनमा यो मेरो पुरानो एडिसन वाला 60 नम्बर मैले यहाँ च्याटमा पठाएको थिएँ. एकचोटि हेरिदिनु न. 16 नम्बर ड्युरेसन पखाइ. त्यो नयाँ एडिसनमा चाहिँ मिल्दैन. मेरो पुरानो एडिसनको बुकबाट गराएको थिएँ. कति नम्बरको भन्यो पुरानोको 16 नम्बर सर. हजुर सर मैले च्याटमा पठाएको छु फोटो. मैले हेरिरहेको छु. देखेन क्वेसन देख्यो? हजुर हजुर. डिजल 10.19 ओके. यो नयाँको चाहिँ 20 नम्बरमा छ है. क्वेसन नम्बर 20.
नयाँको क्वेसन नम्बर 20 कुरा बुझ्यौ? हजुर यस क्वेसन नम्बर 20 ल दिएको कुरा भन त के दिएको छ? मोडिफाइड ड्युरेसन 20 इयर्स भनेर दिएको छ। मोडिफाइड ड्युरेसन है, ड्युरेसन इक्वल टु 20 इयर्स। अरु भन। कर्पोरेट लिना त्यो बोन्ड म्याचुरिटी पिरियड हो कि के हो? ए यहाँ भनेको होइन, म्याकुले फाइन्ड द म्याकुले फाइन्ड द ड्युरेसन। म्याकुलेट ड्युरेसन एन्ड मोडिफाइड ड्युरेसन अफ होइन यो त तिमीलाई यो ड्युरेसन म्याचुरिटी हो क्या? ऊ सोधेको छ नि, मोडिफाइड ड्युरेसन दिए होइन नि ए हामीलाई। त्यो हो मोडिफाइड क्वेसन। ड्युरेसन पनि निकाल ड्युरेसन पनि निकाल भनिरहेको छ। क्यालकुलेट ड्युरेसन इक्वल टु वाट, मोडिफाइड ड्युरेसन इक्वल टु वाट, यो सोधेको हामीलाई। यो वाट हो? अनि मोडिफाइड ड्युरेसन वाट, अर्को ड्युरेसन सुरुमा ड्युरेसन इक्वल टु यो पनि वाट, ड्युरेसन कति होला, मोडिफाइड ड्युरेसन कति होला भनेर सोधेको छ। एउटा हामीलाई दिएको छ अफ 20 इयर्स 10% कुपन बोन यील्ड टु म्याचुरिटी 8% भनेको छ। अब हामीलाई बोनको इन्फर्मेसन दियो, बोनको इन्फर्मेसन बोन भनेर दियो। बोनमा यान इक्वल टु 20 इयर्स, सी इक्वल टु कति दियो हेर त, कुपन रेट कति छ? कुपन रेट 10% छ। 10%। अनि वाइटिएम और वाई कति छ? वाइटिएम और वाई इक्वल टु 8%। 8% दिएको छ। According to the modified duration of this bond, how much of the price change would this bond incur if market yield rose to 9%? अब फेरि सोध्यो if, अब हामीलाई सोध्यो if YTM is increase to कति percent? 9%. 9%. Yes. To 9%. Percentage change in price is equal to what? Percentage change in price is equal to what? अर्को फेरि घटेको अवस्थामा using annual compounding calculate the price of bond in 1 year if rate do not rise to 9%. 9%. How does this price change compare to that predicted by the modified duration? Explain the difference भनिरहेको छ। अब चेन्ज इन प्राइस कति होला अनि अर्को चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस एउटा सोधेको छ, अर्को चेन्ज इन प्राइस इक्वल टु वाट, यो दुईटा कुरा सोधेको छ। यसको लागि त पहिला ड्युरेसन निकाल्नु पर्यो। ड्युरेसन हामी निकाल्दाखेरि अब रिडिमेबल बोनको ड्युरेसन निकाल्ने फर्मुला युज गर्ने हामीलाई सबै दिएको छ, यान पनि दिएको छ। अब सल्युसनमा अब के निकाल्छौँ पहिला, ड्युरेसन इक्वल टु 1 plus y divided by y minus
फर्मुला के थियो हेर त 1 + y डिभाइड बाइ y माइनस 1 + y प्लस y प्लस टी इन्टु सी माइनस यसमा वाई n राख्दा पनि हुन्छ प्लस n ल c इन्टु माइनस y सी हो माइनस वाई हजुर सर c माइनस y होल डिभाइड बाई यस होल डिभाइड बाइ यसलाई ब्राकेट क्लोज गर अनि होल डिभाइड बाइ फेरि सी सरी 1 + y हो 1 प्लस वाई पावर एन माइनस 1 को होल c सी पनि हो हजुर क्या हो c * 1 हजुर सर + y हो स्टार्टिङ सी हो हजुर Yes. हजुर सी अनि इन्टु 1 ब्राकेट प्लस y को पावर 3 2 * 1 + y को पावर 1 टी बाइ n हो सर टी 1 बाइ टी हो n सर होइन सर 1 बाई एन छैन टी छ t र n भनेको एउटै है ल यसलाई t पनि लेख्न सकिन्छ n पनि लेख्न सकिन्छ और 1 बाई सर छैन हाम्रोमा बाई छैन त 1 n बाई र t भनेको एउटै कुरा बुझ्यौ सर 1 बाई छैन क्या एन मात्रै छ n मात्र हो यस हजुर सर हजुर -1 अनि ब्राकेट क्लोज प्लस वाई यस -1 यसलाई ब्राकेट क्लोज बिग ब्राकेट क्लोज प्लस y हैन यही हैन हजुर ल ल भ्यालु राख त भ्यालु राख्दा पहिला 1 + y 1 + 0.08 डिभाइड बाई 0.08 माइनस बिग ब्राकेट सुरु यसमा 1 + y 1 + 0.08 प्लस c 0. कति दिएको छ 10% 10 ब्राकेट फेरि सुरु 0.10 माइनस 0.08 big bracket close divide by c 0.1 into 1 + 1 + 0.08 को power n 20 years power 20 अनि -1 ब्राकेट क्लोज प्लस y 0.08 ल निकाल यो गर्दा सर हजुरले त्यहाँ एन को ठाउँमा 0.10 राख्नु यस यस यहाँ n राख्नु पर्ने 0.1 20 डिभाइड बाई 1.0 मिस्टेक नगर है क्याल्कुलेसनमा हुन्छ सर इन्टु 0.10 -1 plus 0.08 4.6 मैं तो फेरि 9 plus 0.08 यही आउँछ है 10.19 इयर्स त्यो क्याल्कुलेसन गरेर हेरिराख अब अर्को सोधेको छ मोडिफाइड ड्युरेसन तिमीले गर्दाखेरि यो पार्टको छुट्टै एउटा भ्यालु राख्ने अनि माइनस
यताको पार्टको छुट्टै राख्ने हो है भ्यालु। हुन्छ सर। Modified duration is equal to duration divided by 1 plus YTM. 1 plus Y. Your 10.19 years divided by 1 plus Y is 0.08. यो निकाल्दा त कति हुन्छ? 10.19 divided by 1.08. 9.44. 9.44 years. अब हामीलाई यदि YTM इन्क्रिज भएर 9% भयो भने चेन्ज इन प्राइस कति होला? इफ YTM is equal to 9%, change in YTM, delta YTM भने भन्छौँ यसलाई। डेल्टा YTM is equal to, यहाँ डेल्टा साइन निकाल्नु पर्यो इन्सर्ट गरेर। डेल्टा YTM is equal to 9 minus 8, न्यू माइनस ओल्ड गर्ने हो। 9% minus 8% is equal to 1%. अब change in price, percentage change in है, percentage change in price is equal to minus D अथवा modified duration minus modified into delta YTM into delta YTM. Control B. अब यसमा आयो मोडिफाइड ड्युरेसन माइनस कति छ त भन्नु? 9.44 इन्टु 0. अथवा 1% हो। 1% यो गर्दा कति हुन्छ? माइनस 9.44%, माइनस 9.44%। यदि हाम्रो YTM मा 1% ले इन्क्रिज हुने बित्तिकै प्राइसमा डिक्रिज हुन्छ। प्राइस कति पर्सेन्टले डिक्रिज हुन्छ भन्दा माइनस 9.44% ले डिक्रिज हुन्छ भनेर निकाल्यो। यो त पहिलो पार्ट थियो। सेकेन्डमा यदि हाम्रो इन्ट्रेस्ट रेट बढेर 9% भयो भने प्राइस इन इयर 1 कति होला? अब आज निकाल्यो भने त यान इक्वल टु 20 इयर हुन्छ। अब रिमेनिङ आइहाल्छ। इफ YTM इक्वल टु 9% and price in year 1 जसलाई हामी V1 भन्ने भन्छौँ। V1 इक्वल टु वाट सोधेको यो छ। अब यान इक्वल टु कति हुने भयो त? रिमेनिङ यान 1 वर्ष बितिसकेपछि यान इक्वल टु 20 minus 1, 20 minus 1, 1 वर्ष बितिसकेपछि तो पार्ट 19 इयर्स। अब भ्यालु अफ बोन्ड माथिकै फर्मुला कपी गरेर ल्याए है।
रुपियाँ। अब हामीलाई दिएको इन्फर्मेसन त हाम्रो पार भ्यालु हामीलाई क्वेसनले नदिए पनि 1000 हुन्छ। हामीलाई कुपन रेट हामीलाई दिइसकेको छ। कुपन रेट 10% यहाँ टिप्दिएँ मैले ल। सी 10% छ। याम इक्वल टु नदिए पनि हामी कति राख्छौँ? याम इक्वल टु 1000 राख्छौँ। 1000 त्यसै गरेर 1000 अनि I इक्वल टु C इन्टु यम यो गर्दा C इन्टु यम गर्दा रुपिस 100 हुन्छ। तल भ्यालु निकाला भनिरहेछ। अब प्राइस इन इयर 1 V1 इक्वल टु वाट? रिमेनिङ लाइफ कति त? V0 निकालेको भए हाम्रो लाइफ चाहिँ 20 इयर थियो। 1 वर्षपछि प्राइस आफ्टर 1 इयर V1 निकाला भन्छ। अब प्राइस इन इयर 1 V1 इक्वल टु ल यसमै राख्ने कन्ट्रोल भी। प्राइस इन इयर 1 V1 price in B1 I into PV IFA KD comma N plus M into PV IF KD comma N यो त 100 छ। अब यो चाहिँ हाम्रो 9% इयर्स चाहिँ 19 इयर्स यो 1000 into यो 9% 19 इयर्स फ्याक्टर हेर त 9% 19 years 8.9501 8.9501 अर्को PVIF पनि हेर 8.9501 अनि PVIF 0.1945 0.1945 भ्यालु निकाल। सर त्यो आईमा 100 हैन? हजुर 100 1089.51 1089 हो 89 point हजुर कति 51 1089.51 ल निकाल्नु पर्ने यति। ल जति सकिन्छ अब अरु गर। अब बाँकी भोलि क्लास गरे कि नगर्ने? भोलि गर्ने सर। भोलि के हो र? कृष्ण भोलि जन्म के बाउको मुख हेर्ने दिन। बाबाको मुख हेर्ने दिन। सर नगरौँ न भोलि। ल भोलि चाहिँ हुँदैन है मेरो। हुन्छ हुन्छ सर। थ्यांक यू सर।